अरे यार, चाहना त हाम्रो बडो आकाश छुने नै छ नि, तर किन हाम्रो चाहना बमोजिम केही पनि भइरहेको छैन? त्यसकारण तपाईले आफ्ना छोराछोरीलाई दिन सक्ने सबभन्दा ठूलो कुरा धन होइन, पद होइन, प्रतिष्ठा होइन, जिन्स हो। अर्नेस्ट हेमिंग्वे नोबेल पुरस्कार जित्ने साहित्यकार, यो मान्छेले आत्महत्या गरेर मर्दैछ, जबकि उनको किताब ओल्ड मैन एन्ड सी भन्ने नोबेल पुरस्कार जितेको किताब, जसमा विज्ञान सार्वजनिक हुन्छ। किन त भन्नाले यो अब्जेक्टिभ हो, अध्यात्म सब्जेक्टिभ हो। त्यसकारण मैले बोध गरेँ भने गरेँ, अरूले मलाई बोध गराइदिन सक्दैन अध्यात्म। तर विज्ञान त्यस्तो होइन। विज्ञान एउटा वैज्ञानिकलाई रियलाइज भएको कुरा टेक्नोलोजीको रूपमा त्यसलाई विकास गरिदियो भने त्यो बाहिर आउँछ अनि त्यो सबैको साझा सम्पत्ति बन्छ। तर अध्यात्म एक्लो तपाईं आफैले पत्ता लगायो, नत्र भने तपाईंका पुराना गुरु, नयाँ गुरु, पुराना शास्त्र, नयाँ शास्त्र कसैले पनि तपाईलाई सहयोग गर्नै सक्दैन। अध्यात्मको मामलामा, आध्यात्मिक मामलामा तपाई एक्लो हुनुहुन्छ। तर विज्ञानको मामलामा तपाई एक्लो होइन, सबै त्यही छ। त्यसकारण कुराको चुरो विज्ञानबाट पहिला बुझौं अनि त्यसपछि आध्यात्मिक रूपमा बुझ्न धेरै सहज हुन्छ। म जिन्सको कुरा गर्न गइरहेको छु, म डीएनए को कुरा गर्न गइरहेको छु। मान्छेसँग जे स्वभाव छ, जसलाई हामी संस्कार भन्छौं, मान्छेसँग जे स्वभाव छ जसलाई हामी संस्कार भन्छौं, यो संस्कार राम्रो र नराम्रो दुई किसिमका हुन्छन्। राम्रो संस्कार, नराम्रो संस्कार। अनि हामी सबै मान्छेहरू राम्रो संस्कार खोज्छौं, नराम्रो संस्कारलाई घृणा गर्छौं या नराम्रो संस्कारबाट बाहिर आउन खोजिरहेका हुन्छौं, राइट, जिन्दगीभर। तर यो संस्कार हो के वैज्ञानिक रूपमा? यो संस्कार भनेको कसरी आउँछ वैज्ञानिक रूपमा, त्यसलाई बुझौं। साइन्टिस्टहरूले अहिलेसम्म ह्युमन जिनोमको चर्चा गरेका छन् र मान्छेको शरीरभित्र झन्डै 20 देखि 25 हजार वटा जिन्सहरू सक्रिय भइरहेका हुन्छन्। याद राख्नुहोस्, 20,000 देखि 25,000 वटा जिन्स, र यो जिन्सहरूले तपाईको भौतिक र मानसिक दुवै कुरामा हामीलाई प्रभावित गरिरहेको हुन्छ। भौतिकमा पनि मानसिक रूपमा ठ्याक्कै बुझ्नको लागि एउटा महिलालाई ब्रेस्ट क्यान्सर हुन्छ कि हुँदैन भन्ने कुरा उसको जेनेटिकल कोडमै हुन्छ। त्यो याद राख्नुहोस्, त्यो जिनको नाम वैज्ञानिकहरूले दिए BRCA1। BRCA1 भन्ने जिन्स, यो 25,000 जिन मध्ये BRCA भन्ने जिन लिएर तपाई जन्म लिनुभयो भने महिलालाई ब्रेस्ट क्यान्सर हुने चान्स अत्यन्त हाई हुन्छ। यो जिन भएन भने ब्रेस्ट क्यान्सर हुने चान्स अत्यन्त न्यून हुन्छ। यो त ब्रेस्ट क्यान्सरको कुरा गरेँ। अब आत्महत्याको कुरा गरौँ, किनकि यो रोग होइन, स्वभाव हो। यो मानसिक रोगले ढकेल्ने मानसिकता हो, स्वभाव पनि होइन, मानसिकता हो। आत्महत्या प्राय जसो डिप्रेसनमा गएका मान्छेहरू आत्महत्या गर्ने विचार गर्छन्, कतिले गरिदिन्छन्। तर सबै डिप्रेस्ड हुँदा पनि आत्महत्या गर्दैनन्। सबैलाई प्रब्लम पर्छ, तर सबैले आत्महत्या गर्दैनन्। किन मान्छे त्यो आत्महत्या कसले गर्छ कालान्तरमा र कसले गर्दैन कालान्तरमा पनि, यो कुरा पनि जिन्समा कोड हुन्छ। क्यान यु इमेजिन इट? जेनेटिकल कोडमा आइरहेको हुन्छ। त्यसैले कोही मान्छेलाई यदि आत्महत्याबाट जोगाउनु छ भने उसको जिनलाई बुझे पुग्छ।
उनको जिन्समै आत्महत्याको उनको क्रोमोजोम भित्र रहने जिन्स यदि आत्महत्याको छैन भने उसले आत्महत्या गर्दैन। मोनोएमिन ऑक्सिडेज ए त्यो जिन्सको नाम। यदि यो जिन्स छैन भने जस्तो सुकै पीडा परे पनि, जस्तो सुकै दर्द भए पनि, जस्तो सुकै डिप्रेसनबाट गुज्रे पनि उसले आत्महत्या गर्दैन। तर यो जिन्स छ भने फेरि उसले आत्महत्या नगरी छोड्दैन। प्रब्लम आयो भने उसले आत्महत्या नगरी छोड्दैन। यदि सिचुएसन क्रिएट भयो भने, तकदीर भन्छौँ नि हामीहरू, तकदीरमै लेखिएको, तकदीर भनेको जिन्स रहेछ। तकदीर भनेको डिएनए रहेछ, जिन्स भित्र लेखिने डिएनए। त्यस्तै प्रेमको कुरा गरौँ। कोही कोही मान्छेहरू साह्रै मायालु हुन्छन्, कारुणिक हुन्छन्, प्रेमपूर्ण हुन्छन्। कोही कोही साह्रै एग्रेसिभ हुन्छन्। त्यो एग्रेसिभ हुने मान्छेहरू त्यसैले त आत्महत्या गर्ने हो या हत्या गर्ने हो। त्यो आत्महत्या गर्ने, एग्रेसिभ हुने त्यो एउटा जिन्स हुन्छ। मैले अघि भर्खरै भने मोनोएमिन, त्यसले तपाईँलाई एग्रेसनमा लग्छ। तर त्यसको ठ्याक्कै विपरीत एकदम प्रेमपूर्ण, एकदम आनन्दित, आफू पनि खुसी र अरूलाई पनि खुसी, अरूको चिन्ता गर्ने, चिन्ता भन्दा पनि सेवा गर्ने, त्यो पनि जिन्समै आउँछ। OXT भन्ने जिनको नाम। त्यो जिन यदि तपाईँमा छ भने तपाईँ बडा प्रेमपूर्वक मान्छे हुन्छ, सबैलाई माया गर्ने, सबैलाई करुणा गर्ने। छैन त्यसको उल्टो छ भने सबैलाई थर्काएर हिँड्ने। त्यो जिन्सबाट आउँछ। किनकि यी जिन्सबाट केमिकललाई रिलिज गराइदिन्छ। जस्तै उदाहरणको लागि OXT, यो OXT सँग सम्बन्धित हर्मोन छ जसलाई अक्सिटोसिन हर्मोन भनिन्छ, जसलाई लभ हर्मोन पनि भनिन्छ। अनि अर्को एउटा खबर पनि के छ भने जब यो जिन एक्टिभेट हुन्छ, क्रियाशील हुन्छ, चाहे नेगेटिभ जिन्स या पोजिटिभ जिन्स, त्यसले प्रोटिनहरूलाई एक्टिभेट गर्छ शरीरमा। र प्रोटिनबाट नै हाम्रो सारा शरीर बनेको हुन्छ। यसरी साइकोलोजिकल कुरा, केमिकल कुरा हुँदै फिजिकल कुरा बनिदिन्छ। र फिजिकल्ली त्यो कुरा एक्टिभेट भएपछि अनि व्यवहारमा आउँछ। किनकि व्यवहार गर्ने त यही फिजिकल हातले हो र यो प्रोटिनै प्रोटिन हो। अनि यो प्रोटिनको सम्बन्ध जिन्सबाट आइरहेको छ। त्यसकारण यो 25,000 जिन्स भित्र के छ, के छ, कसमा के छ, कसमा के छ, त्यो जन्मदै निर्धारित भइसकेको हुन्छ। अर्नेस्ट हेमिङ्ग्वे नोबेल पुरस्कार जित्ने साहित्यकार, यो मान्छेले आत्महत्या गरेर मर्दिन्छ। जबकि उनको किताब ओल्ड एन्ड सी भन्ने नोबेल पुरस्कार जितेको किताब, जसमा एउटा बुढा समुद्रमा फस्दाखेरि जुन साहस र सङ्घर्ष गरेर उनले आफूलाई जोगाए, त्यसको गाथा हो, त्यसको कहानी हो, साहसिलो कहानी। अनि त्यही मान्छेले आत्महत्या गर्छ। क्यान यु इमेजिन इट? उनको किताब पढाएर सबैलाई साहसी बनाइदियो। ऊ आफू पनि ड्याङ्ग ठोकेर चाहिँ मर्दैन। किन किन? अब यस्तो एउटा व्याख्या त के थियो त भन्नाले हेमिङ्ग्वेलाई बुढा हुनुदेखि डर लाग्थ्यो अरे क्या, त्यसकारण ऊ बुढा हुनै चाहँदैन। अब गोली ठोकेर मर्यो भने चाहिँ बुढा हुनु पर्दैन। यो हेमिङ्ग्वेले बेला बेला व्याख्या गरेको कुरा थियो, मलाई बुढा हुनु मन पर्दैन है, मलाई बुढा भएर मर्नु छैन, यसको आधारमा भनियो। तर पछि रिसर्चबाट के थाहा भयो भने अर्नेस्ट हेमिङ्ग्वेको बाउले पनि आत्महत्या गरेको रहेछ। अझ गहिरो जाँदा बाजेले पनि गरेको रहेछ। क्यान यु इमेजिन इट? त्यसकारण त्यो जेनेटिकल कोडबाट आत्महत्या पास भइदियो भने त्यो मान्छेले आत्महत्या गर्ने चान्स बढ्छ। राइट? कोही कोही मान्छे साह्रै डर छेरुवा, यो जिन्स हो क्या। कोही कोही मान्छे साह्रै उदार, अरूलाई हेल्प गर्ने खालका, त्यो पनि जिन्स। त्यसकारण तपाईसँग जे जस्तो स्वभाव छ, जे जस्तो रोग छ, तपाईँ जे हुनुहुन्छ तकदीरमा पुरपुरोमा लेखेर ल्याएको भनिन्छ नि,
प्रकारान्तरमा जेनेटिकल कोडमा लेखेर आएको छ। त्यसकारण तपाईँ आज जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, आदत से मजबुर हुनुहुन्छ। यत्रो प्रवचन सुन्नुहुन्छ नि, हुन त हो खै गर्न सक्दैन भन्ने मान्छे आउँछन्। किन भन्नाले जिन्सले सहयोग गरेन, कटन जस्तो कोही लाएर के गर्ने। सुन्नमा त मजा आउँछ, तर यो तर कहाँबाट आयो? त्यही जिन्सबाट आउँछ। यत्रो ध्यान ज्ञानका कुराहरू आइरहेका हुन्छन्, मुक्तिका कुराहरू आइरहेका हुन्छन्, तैपनि सानो सानो कुरामा रिस उठिरहेको हुन्छ। त्यो पनि जिन्सको कारण। आदत चाहिँ मजबुर भनिन्छ नि। त्यसकारण तपाईँ के हो त भन्नाले तपाईँको पुरपुरोमा जे लेखेर आएको हो त्यही हो। त्यसैलाई संस्कार भनिन्छ। के भनिन्छ? संस्कार भनिन्छ। यो संस्कारले गाइड गरेसम्म पतञ्जलिको टाइममा जेनेटिकल कोडको रिसर्च भएको थिएन। त्यसकारण पतञ्जलिले यो तपाईँको बानी बेहोरा कमजोरी आदि इत्यादि जे छ, जसले तपाईँ भन्ने मान्छे बनाएको छ, त्यसलाई एउटा शब्द दियो, संस्कार। तिमी संस्कारबाट सञ्चालित छौ, राइट? तिमी संस्कारबाट सञ्चालित छौ। तिमी जे खान्छौ संस्कारको कारणले खान्छौ, जे गर्छौ संस्कारको कारणले गर्छौ। तिमी आज जे हौ, अब गएर के गर्छौ त्यो पनि संस्कारको कारणले गर्ने हो। संस्कारको बन्दी हौ तिमी, संस्कारको बन्दी हो। यही संस्कार कहाँ लेखेको हुन्छ त? जिन्समा लेखेको हुन्छ। त्यो वैज्ञानिकहरूले ठोकेरै पत्ता लगाएको कुरा, विश्व मान्यता प्राप्त कुरा, र पतञ्जलिले प्रयोग गर्नुभएको शब्दावली संस्कार एउटै कुरा हो। यही कुरालाई गौतम बुद्ध, सिद्धार्थ गौतम, उहाँले के भन्नुभएको थियो भने संखारा परमा दुःखाति। यसलाई नोट गर्न योग्य छ। संखारा परमा दुःखाति। संखारा भनेको संस्कार, पाली भाषामा संस्कारलाई संखारा। जीवनको सबभन्दा ठुलो दर्द के हो? संस्कार हो। संखारा परमा दुःखाति। किनकि हामी बन्दी हौं, संस्कारको बन्दी। के को बन्दी? संस्कारको बन्दी। बानी बेहोरा जुन देखिरहेको छ नि, संस्कारको कारणले गर्दा। त्यसकारण हामी सबै मान्छेलाई कुनै न कुनै संस्कारले गाँजेको छ। त्यसकारण हामीले चाहेर पनि, चाहेको त के भएको के यानी मनले त मान्छेले के चाहन्छ, राम्रै चाहन्छ। धनी हुनु को चाहँदैनन्? हेर, आज संसारमा सबै मान्छे प्रकारान्तरमा गरिबै छन्। प्रकारान्तरमा स्वस्थ हुनु को चाहँदैनन्? प्रकारान्तरमा सबै रोगी छन्। खुसी हुन को चाहँदैनन्? प्रकारान्तरमा सबै दुखी छन्। राम्रो गर्न को चाहँदैनन्? प्रकारान्तरमा राम्रो कसैले गर्न सकिरहेको हुँदैन। अरे यार, चाहना त हाम्रो बडो आकाश छुने नै छ नि, तर किन हाम्रो चाहना बमोजिम केही पनि भइरहेको छैन? याद राख्नुहोस् यो कुरा। सबै मान्छेको चाहना राम्रो श्रीमती होस्, राम्रो श्रीमान होस्, राम्रा छोराछोरी हुन्, राइट? सबै कुरा राम्रो चाहन्छौँ हामी, तर सबै कुरामा गडबडी भइरहेको छ। कुछ भी ठीक नै। सबै कुरामा गडबडी छ, सबै कुरामा कमजोरी छ, सबै कुरामा। एकचोटि विचार गर्नुहोस् त, तपाईँको चाहना अनुरूप यो संसार भइदिएको भए त स्वर्ग बन्दैन थियो है? एउटा गजबको संसार बन्थ्यो। तर म ताक्छु मुडो, बन्चरो ताक्छ गुडो। यो बन्चरो के हो? तकदीर। यो बन्चरो के हो? डिएनए। यो बन्चरो के हो? जिन्स। यो जिन्सको बन्चरोले खुट्टालाई छिया पारिदियो। त्यसकारण बुद्धले भन्नुभएको कुरालाई याद राख्नुहोस् फेरि पनि, संखारा परमा दुःखाति। के रे? संस्कार सबभन्दा ठुलो दुःख हो। त्यसकारण यो धरतीमा हामी जन्मनुको एउटा पुरुषार्थ के हो? यो संस्कारबाट बाहिर आउनु। संस्कारबाट बाउले दिएको, आमाले दिएको, दाइले दिएको, भाइले दिएको। एउटा त चुपचाप प्रेम गर्दै पनि संस्कार सर्यो, ठग्ने संस्कार छ भने त्यो पनि सार्दियो। अरे यार, बाउ र आमाको बीचको प्रेम भित्र हजारौं षड्यन्त्रका पाटाहरू हामीलाई भरिदिएको छ। क्यान यु इमेजिन इट?
कोही मान्छे ड्रग एडिक्ट हुन्छन्, कोही मान्छे रक्सिया हुन्छन्, जडिया हुन्छन्। सबै हुँदैन दुनियाँमा। रक्सी त जहाँ पनि किन्न पाइन्छ नि, सबैले कहाँ पिउँछ र? किनकि त्यसमा जिन्समा हुनुपर्छ क्या। त्यो जिन्समा नआइकन त्यो रक्सी त्यहाँ बेचे पनि पिउँदैन, त्यो ड्रग्स त्यहाँ भए पनि खाँदैन। क्यान इमेजिन? तर जिन्समा छ भने नभए बनाउँछ उसले, नभए सिकाउँछ उसले। त्यसकारण यस्ता संस्कार बाबुबाजेका मात्र होइन, हाम्रा वनमान्छे त्यहाँभन्दा अगाडि ब्याक्टेरियाबाट सुरु भएको होइन, ब्याक्टेरियाबाट इभोल्युसन हुँदा हुँदा आजसम्मको मितिमा आउँदाखेरिका साराका सारा कुरा जुन जेनेटिकल कोडबाट प्रकारान्तरमा हामीलाई पास भइरहेको छ। त्यसकारण हामीमा चाहिँ जनावरको गुण पनि छ, किराको गुण पनि छ, रुखको गुण पनि छ, ब्याक्टेरियाको गुण पनि छ। सबै गुण अवगुण जे भनौँ, यो सबै कुराले हामीलाई सीमित बनाइदिएको र यो बन्धन, यो जन्जिर, यो सिक्री, यो जेनेटिकल कोडबाट आएको सिक्री जसले तपाईँलाई तपाईँले भने जस्तो एउटा कुरा हुन दिएछ। नत्र त खुसी हुनलाई तपाईँ नेपाल छोडेर अमेरिका पुग्नुभयो होला, बेलायत पुग्नुभयो होला, खुसी हुनलाई तपाईँले गरिबबाट अमिर हुनुभयो होला, खुसी हुनलाई तपाईँले के गर्नु भएन, तर गरेका कुनै पनि कुराले तपाईँलाई खुसी बनाउन सकेन। किनकि जिन्समै छैन खुसी हुने। खुसी हुने जिन्सै छैन। किन मान्छे खुसी हुने पनि जिन्स हुनुपर्छ। वैज्ञानिकहरूले यो पनि पत्ता लगाएका छन्, कोही कोही मान्छेलाई केही नभए पनि ह्याप्पी हुन्छ, किन भन्नाले जिन्समा छ। त्यसकारण तपाईँले आफ्ना छोराछोरीलाई दिन सक्ने सबभन्दा ठुलो कुरा धन होइन, पद होइन, प्रतिष्ठा होइन, जिन्स हो। राम्रो जेनेटिकल कोड पास गर्न सक्नु। तपाईँले सन्तानलाई दिन सक्ने सबभन्दा ठुलो धन भनेकै राम्रा जिन्स। पास गर्नलाई केही गर्नु पर्दैन, गरे पुग्छ, माया गरे पुग्छ, प्रेम गरे पुग्छ। त्यही प्रेम, त्यही माया, त्यही सहवासबाट जिन्स सर्ने, राइट? तर खत्तम जिन्स सार्दियो, यो पो समस्या भयो। सार्ने नै हो भने उत्तम सार्दिएको भए गजब हुन्थ्यो। खत्तम जिन्स सार्दियो अनि त्यसैको बन्दी। Can you imagine it? त्यसकारण तज्ज संस्कार अन्य संस्कार प्रतिबन्धी, यो सूत्रमा आउनुहोस् त। जब तपाईलाई ध्यान लाग्छ, समाधि घट्छ, त्यो सारा पुराना संस्कारहरू जुन छ नि, जो जेनेटिकल कोडमा आएको संस्कार, त्यसलाई प्रतिबन्धित बनाइदिन्छ। के बनाइदिन्छ? प्रतिबन्धित, त्यसलाई रोकिदिन्छ। त्यही बाउबाट जे आएको होस्, बाजेबाट जे आएको होस्, मतलबै छैन। सारा संस्कार जो ब्याक्टेरियादेखि आजको मितिसम्म जेनेटिकल कोडमा पास भइरहेको, याद राख्नुहोस् मैले शब्द दिएँ ब्याक्टेरियादेखि लिएर, त्यो सबै जेनेटिकल कोडबाट आइरहेको छ हामीमा। त्यो सारा अवगुणहरू या गुणहरू, त्यो सबैलाई एकचोटि समाधिको झल्को पायो भने त्यो पुराना सारा संस्कार प्रतिबन्धित गराइदिन्छ। तपाईको जन्मदेखि आएको, किरा मकौडादेखि आएको सारा नचाहिने संस्कार, जसले कहिले मलाई पशु बनाउँछ, कहिले मलाई किरा बनाउँछ, कहिले मलाई कुकुर बनाउँछ। त्यसकारण गाली गर्दा ए कुकुर भन्छ नि, किनकि त्यो बेला कुकुरको जिन्सले काम गर्यो। गधाको जिन्सले काम गर्यो, त किरा होस्, किराको जिन्सले काम गर्यो, राइट? किनकि त्यो जिन्सले काम गर्दाखेरि त्यही व्यवहार गर्छौँ हामीहरू। त्यसकारण ती सारा जिन्स जसले हामीलाई चाहिँ स्वतन्त्रता दिँदैन, साइकोलोजिकल्ली बाध्य बनाएको छ, त्योबाट बाहिर आउनलाई के गर्न सकिन्छ त? समाधि घटाउन सकिन्छ। यदि समाधि घट्यो भने पुरा पुरानो जिन वाइप आउट। Can you imagine it? अब यो कुराको वैज्ञानिक प्रमाण के छ सर? सुन्नुहोस्, सन् 2017 हार्वर्ड युनिभर्सिटी, अमेरिकाको हार्वर्ड युनिभर्सिटी, जो संसारकै नम्बर 1 युनिभर्सिटीमा गनिन्छ, त्यहाँका रिसर्च गर्ने रिसर्चरहरूले एउटा 8 हप्ताको मेडिटेसनको रिसर्च गरेको थियो। विद्यार्थीहरूलाई दिनको 15 मिनट मेडिटेसन गराउने र त्यसपछि उनको सारा जिन्समा, जेनेटिकल कोडमा के फरक आउँछ त्यसलाई हेर्न थालेको थियो। ध्यानपूर्वक है, 8 हप्ता दिनको 15 मिनट मेडिटेसन, 8 हप्ता लगातार दिनको 15 मिनट ध्यान गर्दा, 8 हप्ता भनेको त धेरै होइन,
15 मिनट पनि धेरै भएन। यति भित्र जेनेटिकल कोडमा के चेन्ज आउँछ, कुन कुन जिन्स प्रकट हुन्छ, त्यो कुरा हेर्नको लागि उनीहरू आतुर थिए। तर गजबको कुरा के भयो त भन्नाले 8 हप्ताभित्र पनि 172 वटा जिन्स चाहिँ पोजिटिभली एक्टिभेट भइरहेको थियो। क्यान यु इमेजिन? 172 वटा जिन्स। त्यसको मतलब तपाईको 172 वटा नयाँ स्वभाव सुरु भइसक्यो त्यहाँ। क्यान यु इमेजिन? जो अघिसम्म बन्द थियो अहिले त्यो निस्किसक्यो 172 वटा। यसको मतलब के त भने मेडिटेसन दिनको 15 मिनट गर्दाखेरि पनि सेलुलर लेभलमा यानी सेल्सको लेभलमा त चेन्ज सुरु भयो नि। यो व्यवहारमा आउन अझै समय लाग्छ, व्यवहारमा चाहिँ त्यो 8 हप्तामा नआउला हो, तर सेलुलर लेभलमा चेन्ज भयो। जसरी हामीले बिउ रोप्दाखेरि बिउ टुसाउन थाल्यो भने त अब यो रुख हुन्छ भन्ने पक्का हुन्छ नि। बिउ टुसाउन साथ टुसाएन भने यो बिउ जान्छ, टुसायो भने अब कुनै न कुनै दिनमा यो रुख हुन्छ। अब 25,000 जिन्सको कुरा आइरहेको छ, 172 वटा जिन्स त्यहाँ एक्टिभेट भइरहेको थियो। अब यो एक्टिभेसनको कुरा गर्दा लास्ट कुरा सुन्नुहोस्, जिन्सको एउटा गजबको कुरा के छ त भने जिन्स रेगुलेसन र जिन्स एक्सप्रेसन भन्ने दुई शब्द प्रयोग हुन्छ, नेटमा सर्च गर्नु होला। जिन एक्सप्रेसन भनेको सबै जिन्स जुन 25,000 जिन्स छन् त्यो सबै जिन्सले एकैचोटि काम गर्दैन। क्यान्सर जिन्स भएका, अघि मैले भने नि BRCA1 जिन्स भएका सबै महिलालाई ब्रेस्ट क्यान्सर हुँदैन। किन हुँदैन त भन्नाले त्यो जिन्स छ। त्यो जिन्स भनेको बिउ जस्तै हो, माटो पायो भने मात्रै उम्रिन्छ, माटो पाएन भने त्यो जस्ताको तस्तै बस्छ। त्यसकारण तपाईसँग बाउ आमा या चाहिँ ब्याक्टेरियाको कालदेखि या जनावरको पशुको कालदेखि आएको जिन्स छ। त्यो जिन्स जस्तै चाहिँ अब बाजेले चाहिँ आफ्नो नातिलाई बलात्कार गरेका कुराहरू आइरहेका छन्, मान्छेहरूले कुकुरलाई सहवास गरेको जसलाई जुफिलिया भनिन्छ, कति मान्छेमा जुफिलिया हुन्छ, अनि कुकुरदेखि कि सहवास गर्न मन लाग्ने, गधादेखि कि गाईदेखि कि यसलाई जुफिलिया भन्छन्, गर्छन् धेरैले, किनकि जिन्सबाटै आइरहेको छ त्यो। क्यान यु इमेजिन? अब जिन्सबाट आउँदैमा उसले गर्छ भन्ने हुँदैन। किन भन्नाले त्यसको लागि वातावरण चाहिन्छ, त्यसको लागि वातावरणले माइन्ड फिलिङ्स ल्याउँछ, वातावरण भइदिएन भने चाहिँ हुँदैन। त्यसकारण दुई कुरा, एउटा आन्तरिक वातावरण अर्को बाहिरको वातावरण, यो दुई कुराले तपाईले बोकेर आउनु भएको सबै नेगेटिभ जिन्सहरू सक्रिय हुने कि निष्क्रिय हुने। सक्रिय हुनुलाई जिन्स एक्सप्रेसन भनिन्छ, निष्क्रिय बनाइराख्नलाई जिन्स रेगुलेसन भनिन्छ। जिन रेगुलेट भइरहेको छ भने कन्ट्रोलमा रहन्छ हो, एक्सप्रेस भइदियो भने अनि व्यवहारमा आइदिन्छ। त्यसकारण हाम्रो जिन्स भनेको जन्मको नेगेटिभ जिन्सहरू हामीसँग छ। त्यो जिन्सहरू सक्रिय हुने कि नहुने भन्ने कुरा दुई कुरामा आधारित हुन्छ, तपाईको बाहिरको वातावरण र आन्तरिक वातावरण। आन्तरिक वातावरणमा विचार र भावना, बाहिरको वातावरण त तपाईले के खानुहुन्छ, कोसँग हिँड्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ, यो सबै बाहिरको वातावरण हो। त्यसैले बाहिरको वातावरण र भित्रको वातावरणलाई तपाईले नियन्त्रण गर्न सक्नुभयो भने जिन्सलाई कन्ट्रोल गर्न सकिन्छ। अब मेडिटेसन भनेको आन्तरिक वातावरणलाई कन्ट्रोल गर्ने पाटो हो। याद राख्नुहोस्, मेडिटेसन योगका कुराहरू जुन छन् त्यो भनेको आन्तरिक वातावरण, किनकि ध्यान गर्दाखेरि बिस्तारै विचार कम हुन्छ, पोजिटिभ विचार आउँछ या विचार आउँदैन, आनन्द आउँछ, शान्ति आउँछ। यो भनेको के त भन्नाले पोजिटिभ जिन्स एक्सप्रेस भइरहेको छ, नेगेटिभ जिन्स चाहिँ एक्सप्रेसन हुँदैन। अनि जिन्स एक्सप्रेसन हुनु भनेकै के त प्रोटिनहरू बढ्दै जानु हो। जुन जुन प्रोटिन तपाईलाई चाहिने हो, जस्तै इम्युनोग्लोबिन भन्ने एउटा प्रोटिनको नाउँ हो। इम्युनोग्लोबिन भनेको एउटा प्रोटिन, अनि त्यो प्रोटिन के त भन्नाले इम्युन सिस्टमसँग सम्बन्धित प्रोटिन भयो। अनि मेडिटेसन गर्दै जाँदाखेरि त्यो इम्युनोग्लोबिन प्रोटिन चाहिँ उसले निर्माण गर्छ। अतः भनाइको मतलब के त भने मेडिटेसनले डेफमा तपाईँ भित्र पोजिटिभ हुँदै जाँदा तपाईको साइकोलोजी चेन्ज हुन्छ, केमिस्ट्री चेन्ज हुन्छ, अनि प्रोटिन भनेको मासु हो एक प्रकारको, त्यो पनि चेन्ज हुँदै गएपछि अनि तपाईको जीवन पनि पोजिटिभ रूपमा देखिन थाल्छ। यो मेडिटेसनको कुरा भयो। अब यहाँ मेडिटेसनबाट
172 वटा जिन्स चेन्ज भएको 2017 को रिपोर्ट छ हार्वर्ड युनिभर्सिटीको। अनि यहाँ पतञ्जलिले त्यो भन्दा चर्को घुस्सा के मारेको छ भने तज्जह संस्कार अन्य संस्कार प्रतिबन्धी। जब तपाईलाई समाधि घट्छ, मेडिटेसनको शिखर हो समाधि, हो त्यो समाधि घट्यो भने त यहाँ 172 वटा 175 वटा होइन, पुराका पुरा जिन्स, पुरानो जिन्स बाइ बाइ गरेर गइदिन्छ। अनि तपाईलाई चाहिने जिन्स, पोजिटिभ जिन्स मात्रै तपाईको आवश्यकता अनुसार, इच्छा अनुसार एक्टिभेट हुन्छ। त्यसलाई नै के भनिन्छ, पुरानो संस्कार फालिन्छ, नयाँ संस्कार सुरु हुन्छ। प्रेमको संस्कार, सहयोगको संस्कार, आनन्दको संस्कार, हो ज्ञानको संस्कार, नयाँ संस्कार है। अहिले हाम्रो संस्कार के डरको, ठग्ने, लुट्ने, बदमासी गर्ने, डराउने, निद्रा नलाग्ने, के संस्कार, के संस्कार। अब त्यो ठ्याक्कै उल्टो भएर महाकारुणिक संस्कार सुरु हुन्छ, करुणामय संस्कार सुरु हुन्छ। तस्यापि निरोधे सर्वनिरोधात् निर्वीज समाधि। यो अन्तिम सूत्र हो यो च्याप्टरको। त्यसो भनेको के हो त भने जब यो कुसंस्कारबाट मुक्त हुन्छौं, सुसंस्कार सुरु हुन्छ, केही कालसम्म सुसंस्कार रहन्छ, यानी सात्विक प्रवृत्ति हावी हुन्छ। याद राख्नुस्, तामसिक प्रवृत्तिबाट, राजसिक प्रवृत्तिबाट सात्विक प्रवृत्तिमा आउँछौं समाधिपछि। तर जब समाधिको अन्तिम समाधि घट्छ, अन्तिम लेभलको, तस्यापि निरोधे, त्यो पनि स्वाट, राम्रो संस्कार पनि चट। खराब त पहिल्यै चट भयो, अब राम्रो पनि चट भयो। द्याट इज तस्यापि निरोधे निर्वीज समाधि।